कर्णाली प्रदेश में प्रदेश स्तरीय आविष्कार केन्द्र स्थापना का लागि राष्ट्रीय आविष्कार केन्द्र र मध्य पश्चिमाञ्चल विश्वविद्यालय बीच द्विपक्षीय समझदारी पत्र में हस्ताक्षर कहिले भएको हो। करेन्ट अफेयर समसामयिक जानकारी जसलाई नेपालीमा भनिन्छ। लोकसेवा अंतर्गत विभिन्न समसामयिक जानकारी को प्रश्नहरू सोधिरहेको हुन्छ। अब यी प्रश्नहरू तपाईलाई शिक्षक सेवा आयोग में पनि सोधिनेछ। लोक सेवा आयोग अंतर्गत का विभिन्न पदपूर्ति में खोलिने विज्ञापन अंतर्गत का यदि सामान्य ज्ञान रहेका छन् भने गोरखापत्र प्रकाशन हुने बुधवार को गोरखापत्र में हुने ज्ञानसागर अंतर्गत को वस्तुगत प्रश्नोत्तर एकदमै महत्वपूर्ण हुन्छ र स्मार्ट जीकेमा पनि तपाईले हरेक बुधबार को पाउन सक्नुहुनेछ वाचन। र स्मार्ट जीके को बारेमा कुरा गर्नुहुन्छ भने नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट हो, जहाँ हाल लोक सेवा आयोग अंतर्गत का विभिन्न तयारी कक्षाहरू तपाई घरै बसी बसी गर्न सक्नुहुनेछ भने शिक्षक सेवा आयोग को पनि अब सुरु गरिसकेका छौं। यही वर्षदेखि हामीले शिक्षक सेवा आयोग का गरिसकेका छौं, सुरुवात भइसकेको छ, तपाईले ज्वाइन गर्न सक्नुहुन्छ। त्यसका लागि दिएका नम्बरहरू यहाँ रहेका छन्, सम्पर्क गर्नुहोला। फोनमा फोन चाहिँ बिहान 6 बजेदेखि राति 8 बजेसम्म गर्न सक्नुहुनेछ। पहिलो प्रश्न थियो कर्णाली प्रदेश में प्रदेश स्तरीय आविष्कार केन्द्र स्थापना का लागि राष्ट्रीय आविष्कार केन्द्र र मध्य पश्चिमाञ्चल विश्वविद्यालय बीच द्विपक्षीय समझदारी पत्र में हस्ताक्षर कहिले भएको हो भन्दा विक्रम संवत 2076 फागुन 1 गते। समझदारी पत्र में राष्ट्रीय आविष्कार केन्द्र का अध्यक्ष महावीर पुन्नले मध्य पश्चिमांचल विश्वविद्यालय इंजीनियरिंग संकाय डीन अनंतराज घिमिरेले हस्ताक्षर गर्नुभएको। चालू आर्थिक वर्ष भित्र कर्णाली प्रदेश में आविष्कार केन्द्र स्थापना गरिसक्ने समझदारी पत्र में उल्लेख गरिएको छ। फागुन 1 को कुरा आएको थियो। आज फागुन 7 गते प्रजातन्त्र दिवस खुशी का साथ मनाउने दिवस हो यो। र यही क्रममा स्मार्ट जीके र हाम्रो प्रदीप खतिवडा सरबाट नायब सुब्बाको लागि जम्मा जमी 100 रुपैयाँमा नायब सुब्बा प्रथम पत्र सिलेबस बेस्ड, जहाँ हालसम्मका महत्त्वपूर्ण समसामयिक विषयवस्तु, सामान्य ज्ञानको प्रत्येक खण्डबाट बहुवैकल्पिक प्रश्न सेट, नायब सुब्बामा लोकसेवा परीक्षामा सोधिएका सामान्य ज्ञान प्रश्न उत्तर, बौद्धिक परीक्षण आईक्यूमा प्रत्येक खण्डबाट महत्त्वपूर्ण प्रश्न र समाधान सहयोगी, र नायब सुब्बामा लोकसेवा परीक्षामा सोधिएका बौद्धिक परीक्षण आईक्यू प्रश्न उत्तर सहितको किताब सार्वजनिक भएको छ, जुन तपाईले जम्मा जम्मी 100 रुपैयाँमा खरिद गर्न सक्नुहुने छ। दोस्रो प्रश्नमा जाउँ। सुदूर पश्चिम प्रदेश द्वारा भिडियो कन्फ्रेन्स प्रविधि उद्घाटन कहिले गरियो? विक्रम संवत 2076 माघ 29 गते उद्घाटन गरिएको हो। श्रव दृश्य सम्मेलन प्रविधि मार्फत प्रत्येक जिल्लामा समन्वय समिति एवं स्थानीय तह छलफल गर्न सक्ने भिडियो कन्फ्रेन्स प्रविधिले पहिलो पटक 9वटै जिल्लालाई जोडेको साथै यसले संसदीय खुलापन र कानून निर्माणमा सहयोग पुग्ने जनाइएको छ। 3 नम्बरको प्रश्नले भन्दैछ गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा पहिलो पटक अन्तर्राष्ट्रिय बौद्ध कला संस्कृति एवं साहित्य महोत्सवको आयोजना कहिले गरिएको थियो भन्दा विक्रम संवत 2076 माघ महिनाको 24 गतेदेखि 26 गतेसम्म प्रदेश 5 सरकार र लुम्बिनी बौद्ध विश्वविद्यालयको सहकार्यमा महोत्सव आयोजना गरिएको। सो महोत्सवमा बुद्ध धर्म दर्शन सम्बन्धमा विभिन्न 16 विद्वानबाट कार्यपत्र प्रस्तुत गरिएको। सन् 2020 फेब्रुअरी 2 मा मनाइएको विश्व सिमसार दिवसको नारा के रहेको थियो? सिमसार र जैविक विविधता। सरकारले चालू आर्थिक वर्ष 2076-77 को अर्धवार्षिक समीक्षा गर्दै बजेटको आकार कति प्रतिशत घटाएको छ भन्दा 9.6%ले घटाएको छ। विक्रम संवत 2076 माघ 29 मा चालू आर्थिक वर्षको अर्धवार्षिक समीक्षा कार्यक्रममा संशोधित बजेटको आकार 13,85,96,36 लाख रुपैयाँ अर्थात् कुल विनियोजित बजेटको 90.4% कायम गरिएको। यस अघि सरकारले चालू आर्थिक वर्षको बजेट 15,32,96,71 लाख रुपैयाँ प्रस्तुत गरेको थियो। सरकार द्वारा बजेट को आकार घटाइए पनि आर्थिक वृद्धि दर को लक्ष्य भने पहिलाकै 8.5% कायम गरिएको छ। सरकारले राजस्व को लक्ष्य संशोधन गर्दै यस वर्ष 8,88 अर्ब राजस्व संकलन गर्ने लक्ष्य तय गरेको छ भने पहिला 9,81,13,83 लाख रहेको थियो। र यो यति धेरै ठूला ठूला नम्बरहरु तपाईले पढ्नु पर्दैन, म के जानकारी गराउँ, यीहरु सोधिदैनन्, यी न्यूजका कपी पेस्ट हुन्। त्यही भएर तपाईले के गर्नु होला, यसमा चाहिँ लक्ष्य कति राखिएको छ, कति घटाइएको छ भन्दा 9.6, लक्ष्य कति 8.5, यति सम्झिनुस्। यति ठूलठूला नम्बर सम्झिनु पर्दैन, यसमाबाट सोधिहाल्यो भने पनि तपाईले यो सम्झेर पनि आफ्नो दिमागमा भर्ने काम गर्नु हुन्न। विश्वभरका खेल पत्रकारहरूको साझा संस्था IAIPS ले हंगेरीको बुडापेस्टमा आयोजना गरेको विशेष समारोहमा स्पोर्ट्स मिडिया अवार्ड अंतर्गत उत्कृष्ट स्तम्भ लेखन अवार्ड प्राप्त गर्न सफल नेपाली पत्रकार को हुनुहुन्छ? खेलकुद पत्रकार प्रज्वल ओली। एसियाली व्यवस्थापन संस्थाहरूको संगठन आमो द्वारा एसियाली दूरदर्शी नेताको सम्मानबाट कसलाई सम्मानित गरियो? प्रधानमन्त्री केपी शर्मा ओली विक्रम संवत 2076 माघ 24 गते सम्मानित गरिएको थियो। जापान सरकार द्वारा प्रदान गरिएको अर्डर अफ जापानबाट सम्मानित हुने नेपाली को हुन्? नारायण प्रसाद अर्जेल जापानका लागि नेपाली पूर्व राजदूत हुनुहुन्छ। उहाँ विक्रम संवत 2076 माघमा प्रदान गरिएको हो। विश्व स्वास्थ्य संगठनले कोरोना भाइरसलाई आधिकारिक रूपले के नामाकरण गरिएको छ भन्दा कोभिड-11 र सन् 2020 फेब्रुअरी 11 मा यसको नामाकरण गरिएको हो। विक्रम संवत 2076 माघ 28 को मन्त्री परिषदको बैठकले प्रहरी महानिरीक्षकमा कसलाई नियुक्त गरेको छ? थाकुर गेवालीलाई। प्यूथानको झिमरुकमा जन्मेका महानिरीक्षक गेवाली 2046 असार 15 गते नेपाल प्रहरीमा प्रहरी निरीक्षकका रूपमा सेवा प्रवेश गर्नुभएको थियो। प्रदेश 5 सरकारले प्रदेश गौरवका आयोजना निर्धारण सम्बन्धी मापदण्ड 2076 कहिले स्वीकृत गरेको हो भन्दा विक्रम संवत 2076 फागुन 2 गते। यो मापदण्ड अनुसार प्रदेशको गौरवको आयोजना हुनका लागि कम्तीमा 50 करोड रुपैयाँको लगानी हुनुपर्ने र 3 देखि 5 वर्षभित्र मा आयोजनाको निर्माण सम्पन्न गरिसक्नुपर्ने कुरा उल्लेख गरेको छ प्रदेश सरकारले। त्यस्तै अब जाउँ हामी हाम्रो प्रश्न नम्बर, त्यही प्रश्नको 11 नम्बरको अझ छ। त्यस्तै सरकारी क्षेत्रमा कम्तीमा 50,000, ग्रामीण क्षेत्रमा 10,000 र गरीबको रेखा मुनि वा सीमांकृत जनसंख्यालाई प्रत्यक्ष लाभ पुग्ने भए 10,000 जनसंख्याले लाभ लिन पाउने आयोजनालाई पनि प्रदेश गौरवको आयोजनाका रूपमा लिने व्यवस्था गरिएको छ। नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जा द्वारा स्थापित इन्जा सामुदायिक पत्रकारिता पुरस्कार 2076 मा कसलाई प्रदान गरिने भएको छ भन्दा अछामको पत्रकार मेनुका ढुङ्गाना र बाजुराका पत्रकार प्रकाश सिंह संयुक्त रूपमा दुवैजनालाई प्रदान गर्न लागिएको छ। र यो पुरस्कारको राशि भने $1,000 रहेको छ। त्यस्तै $1000 राशि को इन्जा स्रष्टा सम्मान चुड़ामणि रेग्मीलाई प्रदान गरिने भएको छ। कुन अवधिसम्म आधारभूत शिक्षा नलिने नागरिकले स्थानीय सरकारबाट दिइने कुनै पनि सुविधा पाउन नसक्ने व्यवस्था गरिएको छ भन्दा 2085 सम्म, विक्रम संवत 2085 सम्म सरकारले कुन अवधिलाई सार्वजनिक शिक्षाको दशकका रूपमा घोषणा गरेको छ? 76 देखि 2085 सम्म विक्रम संवतमा। ग्लोबल सेंटर फॉर साइबर सिक्युरिटी को स्थापना कहिले भएको थियो? सन् 2018 जनवरी 16 मा। साइबर अपराधी सम्बन्धी गतिविधिलाई निरुत्साहित गरी सुरक्षित साइबर स्पेस उपलब्ध गराउने उद्देश्यका साथ विश्व आर्थिक मञ्च वर्ल्ड इकोनोमिक फोरम द्वारा यस संस्थाको स्थापना गरिएको हो। लेप्चा जाति को मुख्य बसोबास इलाममा हो भने गन्धर्व जाति को मुख्य बसोबास कहाँ रहेको छ? बाटुले चोर कास्की। संयुक्त राष्ट्र संघीय शैक्षिक विज्ञान तथा सांस्कृतिक संगठन युनेस्कोले हालै प्रकाशित गरेको प्रतिवेदन अनुसार निरीक्षकको तुलनामा उच्च शिक्षा हासिल गरेका व्यक्तिको बसाइसराई सम्भावना कतिले बढेको छ भन्दा झण्डै 4 गुणाले। काठमाडौँ स्थित घंटा घर को निर्माण कहिले गरिएको थियो? विक्रम संवत 1951 वीर शमशेर को पालामा गरिएको हो। भारत को कोलकाता बन्दरगाह देखि विराटनगर सम्म विद्युतीय कार्गो मालवाहक रेल सेवा सुरुवात कहिले देखि भएको हो? विक्रम संवत 2075 चैत्र देखि। कोलकाता बन्दरगाह देखि चैत्र 4 मा हिँडेको विद्युत कार्गो चैत्र 5 गते विराटनगर भन्सार कार्यालय नजिकको भारतीय रेलवे स्टेशनसम्म आइपुगेको विराट विलगंज भन्सारका लागि 1 महिना अगाडि फागुन 4 देखि सुरु भएको ट्रान्सपर्मेन्ट मोडेलको इलेक्ट्रिक कार्गो सिस्टम विराटनगर भन्सारबाट पनि सुरु भएको हो। तथ्यमा आधारित भएर नीति निर्माण गर्ने तयारी अनुसार सरकारले तथ्याङ्क प्रणाली विकासका लागि कति वर्षे रणनीति लिएको छ भन्दा 5 वर्षे रणनीति भने चैत्रमा लिएको थियो 2075 सालमा। यो चल्नेछ 2080 सालसम्म। रणनीतिले संघीय संरचना अनुसार केन्द्रदेखि स्थानीय तहसम्मका तथ्याङ्कीय इकाइ र गर्नुपर्ने काम निश्चित गर्नेछ। रणनीति कार्यान्वयन अवधिमा केन्द्रीय तथ्याङ्क विभागलाई तर उन्नति गरी राष्ट्रिय तथ्याङ्क कार्यालयमा परिणत गरिनेछ। शरणार्थी र अप्रवासी सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन पहिलो पटक कहिले आयोजना गरियो भन्दा सन् 2016 सेप्टेम्बर 19 मा। एकपटक स्वीकृत भइसकेको वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धी प्रस्तावमा आंशिक रूपमा भौतिक पूर्वाधार डिजाइन वा स्वरूप परिमार्जन गर्ने संरचना स्थानान्तरण वा फेरबदल गर्ने वा वन क्षेत्र वा आयोजनाको क्षमता थप गर्नका लागि पेश भएको प्रस्ताव उपर पुनः गरिने वातावरणीय प्रभाव मूल्याङ्कनलाई के भनिन्छ? पूरक वातावरणीय प्रभाव मूल्याङ्कन भनिन्छ। नेपालमा सर्वप्रथम कागजी मुद्रा कहिलेदेखि प्रचलनमा आएको हो भन्दा विक्रम संवत 2002 असोज 1 मा। नेपालमा राणा प्रधानमन्त्री जुद्ध शमशेरले 1 अध्यादेश जारी गरी विक्रम संवत 2002 असोज 1 देखि पहिलो पटक 110 र 5 दरका कागजी नोट जारी गर्नु भएको थियो। हस् त यसका साथै अन्य भिडियो लिएर उपस्थित हुने नै गर्छौं। तपाईं स्मार्ट जीके मन पराउनुहुन्छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नु होला र लोक सेवासँग सम्बन्धित जुनसुकै कक्षा गर्नका लागि 9869959445 मा सम्पर्क गर्न सक्नुहुन्छ। र आजको अफर अन्तर्गत 100 रुपैयाँ मा PDF किन्न चाहनुहुन्छ भने पनि दिएका विभिन्न नम्बरहरू छन् 9819808394, 9863032592, 9819808395 मा कल गरेर अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com पनि भिजिट गर्न सक्नुहुनेछ। हस् त, धन्यवाद।